एक समय इजरायल र अराम बीच युद्ध चलिरहेको थियो। अरामका राजा इजरायललाई पराजित गर्न बारम्बार गुप्य योजना बनाइरहेका थिए। उनी आफ्ना सैनिकहरूलाई कुनै निश्चित ठाउँमा लुकाउँथे र इजरायलका राजा त्यहाँबाट जाने बित्तिकै अचानक आक्रमण गर्ने योजना बनाउँथे। राजालाई लाग्थ्यो कि उनका यी योजना अत्यन्तै गुप्य छन् र केही मानिसबाहेक कसैलाई पनि थाहा छैन। तर हरेक पटक एउटा अनौठो कुरा हुन्थ्यो। इजरायलका राजा अरामका सैनिकहरू लुकेका ठाउँमा पुग्नु अघि नै आफ्नो बाटो परिवर्तन गर्थे र अरामको योजना असफल हुन्थ्यो। एक पटक होइन, बारम्बार यस्तो हुन थालेपछि अरामका राजा निकै रिसाए। उनले आफ्ना सेवकहरूलाई बोलाएर सोधे, हामीमध्ये कसले इजरायलका राजालाई हाम्रो योजना बताइरहेको छ? उनलाई आफ्नै मानिसहरूमध्ये कुनै गद्दार छ भन्ने लाग्यो। तर उनका एक सेवकले भने, महाराज, हामीमध्ये कोही पनि गद्दार होइन। इजरायलमा एलिशा नाम गरेका परमेश्वरका अगमवक्ता छन्। तपाईले आफ्नो शयन कक्षमा बोल्नुभएको कुरा समेत परमेश्वरले उनलाई प्रकट गर्नुहुन्छ र उनले इजरायलका राजालाई हाम्रो योजना बताउँछन्। अब अरामका राजाले बुझ्न थाले कि उनको समस्या कुनै साधारण जासुस होइन, उनको समस्या परमेश्वरका अगमवक्ता एलिशा थिए। त्यसैले उनले तुरन्तै एलिशालाई पक्राउ गर्ने योजना बनाए। उनले आफ्ना मानिसहरूलाई एलिशा कहाँ छन् भनेर पत्ता लगाउन लगाए। केही समयपछि उनीहरूले एलिशा दोथानमा रहेको कुरा पत्ता लगाए। खबर पाएपछि अरामका राजाले ठूलो सैन्य दल दोथानतिर पठाए। घोडाहरू, रथहरू र धेरै सैनिकहरू लिएर त्यो सेना रातको समयमा दोथान पुग्यो। उनीहरूले शहरलाई चारैतिरबाट घेरे। उनीहरूको उद्देश्य स्पष्ट थियो, बिहान हुने बित्तिकै एलिशालाई पक्राउ गर्ने। उनीहरूलाई लागिरहेको थियो कि अब एलिशासँग उम्कने कुनै बाटो छैन। तर उनीहरूले एउटा कुरा बुझ्न सकेनन्, मानिसले परमेश्वरका सेवकलाई घेर्न सक्छ, तर परमेश्वरको उपस्थितिबाट उसलाई अलग गर्न सक्दैन। बिहान भयो। एलिशाको सेवक निद्राबाट उठ्यो र बाहिर हेर्न गयो। तर बाहिर देखेको दृश्यले उसको मुटु नै काँप्यो। जहाँ हेरे पनि अरामका सैनिकहरू थिए, घोडाहरू थिए, रथहरू थिए, हतियारधारी सैनिकहरू थिए। पूरा दोथान शहर शत्रुको सेनाले घेरिएको थियो। उसले एकछिन चारैतिर हेर्यो। भाग्ने कुनै बाटो थिएन। सहायता गर्न आउने कुनै सेना देखिँदैनथ्यो। उसलाई लाग्यो अब सबै समाप्त भयो। डरले उसको हृदय भरियो र ऊ तुरुन्तै एलिशा कहाँ दौडेर आयो। उसले चिन्तित हुँदै भन्यो, हाय मेरा मालिक, अब हामी के गरौँ? उसको प्रश्नमा केवल एउटा सैन्य सङ्कट थिएन, त्यहाँ एउटा मानिसको डर थियो जसले आफ्नो आँखाले खतरा देखेको थियो तर कुनै समाधान देख्न सकेको थिएन। तर एलिशा भने असाधारण रूपमा शान्त थिए। उनले बाहिरको परिस्थिति देखेनन् भन्ने होइन, उनलाई पनि शत्रुको सेना थाहा थियो। तर उनी त्यो सेनाभन्दा ठूलो परमेश्वरलाई चिन्थे। त्यसैले उनले आफ्नो सेवकलाई भने, नडराऊ। सेवकले सायद फेरि बाहिर हेर्यो होला। शत्रु अझै त्यहीँ थियो, रथहरू अझै त्यहीँ थिए। परिस्थिति बदलिएको थिएन। तर एलिशाले अर्को कुरा भने, तिनीहरूसँग भएकाहरू भन्दा हामीसँग भएकाहरू धेरै छन्। सेवकले यो कुरा सुन्दा झन अचम्म मानेको हुनुपर्छ। उसले त आफ्नो पक्षमा कुनै सेना देखेको थिएन। उसले एलिशा अनि आफूलाई मात्र देखिरहेको थियो। उसले सोचेको थियो, हामीसँग भएकाहरू कहाँ छन्? तर एलिशाले जे देखिरहेका थिए त्यो सेवकले अझै देख्न सकेको थिएन। त्यसपछि एलिशाले परमेश्वरसँग प्रार्थना गरे, हे परमप्रभु, उसको आँखा खोलिदिनुहोस् ताकि उसले देख्न सकोस्। अनि परमेश्वरले त्यस सेवकका आँखा खोलिदिनुभयो। उसले फेरि बाहिर हेर्यो, तर यसपटक उसको आँखाले पहिले देखेको दृश्यभन्दा धेरै ठूलो दृश्य देख्यो। सेवकले पहाडहरूतिर हेर्यो र उसको आँखा सामु एउटा अद्भुत दृश्य खुल्यो।
एलिशाको वरिपरि आगोका घोडाहरू र आगोका रथहरू थिए। पहाडहरू परमेश्वरको स्वर्गीय सामर्थ्यले भरिएका थिए। केही क्षणअघि सेवकले सोचेको थियो कि उनीहरू एक्लै छन्। अब उसले बुझ्यो, उनीहरू एक्लै रहेनछन्। उसले सोचेको थियो कि शत्रुले उनीहरूलाई चारैतिरबाट घेरेको छ। अब उसले देख्यो कि परमेश्वरको शक्ति पनि उनीहरूलाई चारैतिरबाट घेरेर बसेको छ। अरामको सेना वास्तविक थियो, तर त्यो सम्पूर्ण वास्तविकता थिएन। सेवकले आफ्नो आँखाले शत्रु देखेको थियो, तर उसले परमेश्वरको शक्ति देखेको थिएन। जब परमेश्वरले उसको आँखा खोलिदिनुभयो, उसको सम्पूर्ण दृष्टिकोण बदल्यो। समस्या अझै त्यही थियो, शत्रु अझै त्यही थियो, तर अब उसको हृदयमा डरको ठाउँमा विश्वास आउन थाल्यो। एलिशाले उसलाई पहिले नै भनेका थिए, नडराऊ, किनकि एलिशालाई थाहा थियो कि उनीहरूको सुरक्षा उनीहरूले देख्न सक्ने मानिसहरूको सङ्ख्यामा निर्भर थिएन। उनीहरूको सुरक्षा परमेश्वरमा थियो। यो दृश्यले सेवकलाई एउटा ठूलो सत्य सिकायो। मानिसको आँखाले देखेको कुरा नै सम्पूर्ण वास्तविकता होइन। कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी एक्लै छौँ, तर परमेश्वरको उपस्थितिले हामीलाई घेरेको हुन्छ। हामीलाई लाग्छ कि शत्रु धेरै शक्तिशाली छ, तर परमेश्वरको शक्ति अझै महान हुन्छ। हामीलाई लाग्छ कि अब कुनै बाटो छैन, तर परमेश्वरले हामीले नदेखेको बाटो देखिरहनु भएको हुन्छ। तर कथा अझै समाप्त भएको थिएन। आगोका रथहरू देखिसकेपछि पनि अरामका सैनिकहरू एलिशालाई पक्राउ गर्न अगाडि बढिरहेका थिए। अब एलिशाले फेरि परमेश्वरसँग प्रार्थना गर्नुपर्ने थियो। अरामका सैनिकहरू एलिशालाई पक्राउ गर्न अगाडि बढे। उनीहरूलाई थाहा थिएन कि उनीहरू जसलाई खोजिरहेका थिए उनी परमेश्वरको सुरक्षामा थिए। एलिशाले परमेश्वरलाई प्रार्थना गरे र परमेश्वरले ती सैनिकहरूलाई अन्धो बनाउनुभयो। अब उनीहरूलाई बाटो देखिएन। उनीहरूलाई आफ्नो लक्ष्य कहाँ छ भन्ने थाहा भएन। उनीहरूलाई आफू कहाँ जाँदैछौँ भन्ने पनि थाहा भएन। एलिशा उनीहरू कहाँ गए र उनीहरूलाई आफूले खोजेको मानिस कहाँ लैजाने कुरा बताए। अन्धा भएका ती सैनिकहरूले एलिशाको कुरा माने र उनको पछि लागे। उनीहरूलाई लागिरहेको थियो कि उनीहरू आफ्नो लक्ष्यतिर जाँदैछन्, तर उनीहरूलाई थाहा थिएन कि उनीहरू कहाँ पुग्दैछन्। एलिशाले उनीहरूलाई सामरियासम्म लगे। सामरिया इजरायलको राजधानी थियो। उनीहरू त्यहाँ पुगिसकेपछि एलिशाले फेरि परमेश्वरसँग प्रार्थना गरे कि ती सैनिकहरूका आँखा खोलिदिनुहोस्। परमेश्वरले उनीहरूका आँखा खोलिदिनुभयो। उनीहरूले चारैतिर हेरे र अचानक उनीहरू स्तब्ध भए। उनीहरू एलिशालाई पक्राउ गर्न आएका थिए, तर अब उनीहरू इजरायलको राजधानीको बीचमा थिए। उनीहरू आफै शत्रुको नियन्त्रणमा फसेका थिए। उनीहरूले आफ्नो अवस्था बुझ्ने बित्तिकै उनीहरूको साहस डरमा बदलिएको हुनुपर्छ। केही समय अघि उनीहरू ठूलो सेना लिएर आत्मविश्वासका साथ आएका थिए, तर अब उनीहरू आफै असहाय अवस्थामा थिए। इजरायलका राजाले ती सैनिकहरूलाई देखे। उनले एलिशालाई सोधे, के म तिनीहरूलाई मारौँ? राजालाई लाग्यो कि अब बदला लिने समय आएको छ। यी मानिसहरू इजरायलका शत्रु थिए। उनीहरू एलिशालाई पक्राउ गर्न आएका थिए, तर एलिशाले राजालाई उनीहरूलाई मार्न दिएनन्। उनले राजालाई उनीहरूलाई खाना र पानी दिन भने। यहीँबाट कथाले अझ सुन्दर मोड लियो। इजरायलका राजाले एलिशाको कुरा माने। उनले ती सैनिकहरूका लागि ठूलो भोज तयार गराए। कल्पना गर्नुहोस् त्यो दृश्य। केही समय अघि हात हतियार बोकेर एलिशालाई पक्राउ गर्न आएका सैनिकहरू अहिले इजरायलको राजाको अगाडि बसेका छन्। उनीहरूले सोचेका थिए कि उनीहरू एलिशालाई पक्राउ गरेर विजय हासिल गर्नेछन्, तर अहिले उनीहरूलाई मार्ने होइन, खाना खुवाउने काम भइरहेको थियो। उनीहरूका अगाडि भोजन राखियो, उनीहरूलाई पानी दिइयो। उनीहरूले खाना खाए र पानी पिए, अनि त्यसपछि उनीहरूलाई आफ्ना मालिक कहाँ फर्काइयो।
यहाँ एउटा ठूलो कुरा देखिन्छ। इजरायलका राजासँग ती सैनिकहरूलाई मार्ने अवसर थियो, तर परमेश्वरले उनीहरूलाई दया देखाउने बाटो देखाउनुभयो। एलिशाले बदला होइन, दया रोजे, र यो घटनापछि अरामका ती सैन्य दलहरू फेरि इस्रायलको भूमिमा आएनन्। एउटा ठूलो युद्ध हुन सक्थ्यो, तर परमेश्वरले त्यस परिस्थितिलाई अर्को दिशामा मोडिदिनुभयो। शत्रुलाई पराजित गर्ने मात्र होइन, शत्रुताको बीचमा पनि दया देखाउने अवसर आयो। यस कथाले हामीलाई सिकाउँछ कि परमेश्वरले कहिलेकाहीँ हाम्रो रक्षा गर्नुहुन्छ, तर उहाँले हाम्रो हृदयलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। हामीमाथि गलत गर्ने मानिससँग बदला लिनु स्वाभाविक लाग्न सक्छ, तर कहिलेकाहीँ परमेश्वरले हामीलाई बदला लिन सक्ने अवस्थामा भएर पनि दया देखाउन सिकाउनुहुन्छ। एलिशाले शत्रुलाई मार्ने होइन, खुवाउने बाटो देखाए, र अन्ततः ती सैनिकहरू आफ्नो मालिक कहाँ फर्किए। यसरी एलिशालाई पक्राउ गर्न सुरु भएको योजना परमेश्वरको शक्तिमा असफल भयो, र एउटा ठूलो रक्तपात हुन सक्ने अवस्था दयाको घटनामा समाप्त भयो। अब यो कथा केवल दोथानमा भएको एउटा पुरानो युद्धको कथा भनेर छोड्नु हुँदैन। एलिशाको सेवकले शत्रुको सेना देखेको थियो, उसले खतरा देखेको थियो, उसले आफ्नो कमजोरी देखेको थियो, उसले भाग्ने बाटो देखेको थिएन। त्यसैले उसको मुखबाट एउटा प्रश्न निस्कियो, अब हामी के गरौँ? हामी पनि कहिलेकाहीँ जीवनमा यही प्रश्न गर्छौँ। समस्या आउँछ र हामी चारैतिर हेर्छौँ। हामी आर्थिक कठिनाई देख्छौँ, भविष्यको चिन्ता देख्छौँ, परिवारका समस्याहरू देख्छौँ, आफ्नो कमजोरी देख्छौँ, अनि हामी पनि सोध्छौँ, अब के हुन्छ, अब म के गरौँ? तर दोथानको कथा हामीलाई सम्झाउँछ, हामीले देखेको कुरा नै सम्पूर्ण वास्तविकता होइन। एलिशाको सेवकले शत्रुको सेना देखेको थियो, तर उसले परमेश्वरको शक्ति देखेको थिएन। जब परमेश्वरले उसका आँखा खोलिदिनुभयो, उसले बुझ्यो कि उसको परिस्थिति उसले सोचेको जस्तो निराशाजनक थिएन। आज तपाईको जीवनमा पनि कुनै यस्तो अवस्था हुन सक्छ जहाँ तपाईलाई चारैतिरबाट समस्या मात्र देखिन्छ। सायद तपाईलाई कुनै बाटो देखिएको छैन। सायद तपाईं लामो समयदेखि कुनै कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तर अझै उत्तर देख्नु भएको छैन। सायद तपाईलाई लागिरहेको छ कि तपाईं एक्लै हुनुहुन्छ। तर एलिशाको सेवकले पनि त्यही सोचेको थियो। उसले नदेखेको ठाउँमा परमेश्वरको शक्ति थियो। त्यसैले तपाईले पनि आफ्नो हृदयमा एउटा प्रार्थना राख्न सक्नुहुन्छ। हे प्रभु, मेरा आँखा खोलिदिनुहोस्। मलाई समस्या मात्र होइन, तपाईको महानता देख्न दिनुहोस्। मलाई डरले होइन, विश्वासले हेर्न सिकाउनुहोस्। मलाई सबै कुरा बुझ्न आवश्यक छैन, तर तपाईमाथि भरोसा गर्न सक्ने हृदय दिनुहोस्। किनकि विश्वास भनेको समस्या नै छैन भनेर विश्वास गर्नु होइन। विश्वास भनेको समस्या हुँदाहुँदै पनि परमेश्वरमाथि भरोसा गर्नु हो। तपाईले भोलि के हुन्छ थाहा नपाउन सक्नुहुन्छ, तर परमेश्वरलाई थाहा छ। तपाईलाई सहायता कहाँबाट आउँछ थाहा नहुन सक्छ, तर परमेश्वरलाई थाहा छ। तपाईलाई बाटो नदेखिन सक्छ, तर परमेश्वरसँग बाटो बनाउन सक्ने शक्ति छ। त्यसैले जब जीवनले तपाईलाई फेरि सोध्छ, अब म के गरौँ, तब तुरुन्तै हार नमान्नुहोस्। डरलाई अन्तिम शब्द नबनाउनुहोस्। परमेश्वरतिर फर्कनुहोस्, प्रार्थना गर्नुहोस्, भरोसा गर्नुहोस्। किनकि तपाईले देख्न नसक्नु भनेको परमेश्वरले काम गरिरहनु भएको छैन भन्ने होइन। कहिलेकाहीँ हाम्रो आँखाले समस्या मात्र देखिरहेको हुन्छ, तर परमेश्वरको हातले सम्पूर्ण परिस्थिति सम्हालिरहेको हुन्छ। दोथानमा शत्रु देखिन्थ्यो, तर आगोका रथहरू पनि त्यहाँ थिए। एलिशाको सेवकले आफूलाई एक्लो ठानेको थियो, तर परमेश्वरको उपस्थिति त्यहाँ थियो। त्यसैले तपाईको समस्या ठूलो हुन सक्छ, तपाईको डर वास्तविक हुन सक्छ, तपाईको बाटो बन्द जस्तो देखिन सक्छ,
तर परमेश्वर तपाईँले देख्न सक्ने कुराभन्दा धेरै ठूलो हुनुहुन्छ। र यही एलिशा र आगोका रथहरूको कथाले हामीलाई छोडेर जाने महान सत्य हो। नडराऊ, परमेश्वरले तपाईँले देख्न नसक्नु भएको कुरा पनि देखिरहनु भएको छ।